नेपालमा जम्मा 9 पटक मात्र चुनाव हुँदैछ। निर्वाचनकै कुरा गर्ने हो भने नेपालमा निर्वाचनको त्यस्तो लामो इतिहास छैन। विक्रम सम्वत 2015 फागुन 7 गते नेपालमा पहिलो संसदीय निर्वाचन भएको थियो। त्यो निर्वाचनमा जम्मा 9 राजनीतिक दलहरू सहभागी भएका थिए। 109 निर्वाचन क्षेत्रमा भएको त्यो चुनावमा नेपाली काङ्ग्रेसले 74 स्थानमा विजयी भई 2/3 बहुमत प्राप्त गरेर बिपी कोइरालाको प्रधानमन्त्रीत्वमा सरकार गठन भएको थियो। पछि बिपी कोइरालाको सरकारले 18 महिना पनि सरकार चलाउन नपाउँदै विक्रम सम्वत 2017 पुस 1 गते साई नेपाली सेनाको शक्तिका भरमा राजा महेन्द्रले फेरि सत्ता कब्जा गरेर आफ्नो हातमा लिएपछि नेपालमा 22 वर्षसम्म चुनाव नै भएन। 22 वर्षपछि तत्कालीन राजा वीरेन्द्रले 2036 साल जेठ 10 गते बहुदलीय व्यवस्था अपनाउने वा सुधारिएको पञ्चायती व्यवस्था कायम राख्ने भन्ने विषयमा जनमत सङ्ग्रह गर्ने घोषणा गरे। यो सँगै 2037 साल वैशाख 20 गते जनमत सङ्ग्रह सम्पन्न भयो। जनमतको नतिजा सुधारिएको पञ्चायती व्यवस्थाको पक्षमा आयो। त्यो सुधारिएको पञ्चायती व्यवस्थाबाट पनि राम्रो नतिजा नआएपछि जनआन्दोलन सुरु भयो। जनआन्दोलन पश्चात 2048 वैशाख 29 गते संसदको निर्वाचन भयो, जसमा नेपाली काङ्ग्रेस बहुमतका साथ सत्तामा पुगेको थियो भने उल्लेख्य सिटसहित नेकपा एमाले प्रमुख प्रतिपक्ष बन्न पुगेको थियो। 2048 को निर्वाचनमा 18 पार्टीले सहभागिता जनाएको थियो। 2048 पछि नेपालमा 2051 कार्तिक 29 प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको थियो। अघिल्लो नेपाली काङ्ग्रेसको सरकार ढलेपछि राजा वीरेन्द्रले नयाँ चुनावको घोषणा गरेर चुनाव भएको थियो। नतिजामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीले प्रतिनिधि सभामा सबैभन्दा बढी सिट जितेको थियो भने नेता मनमोहन अधिकारी अल्पमतीय सरकारको प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। परिणाम स्वरूप नेपाली काङ्ग्रेस पार्टीले संसदमा आफ्नो बहुमत गुमाएको थियो र नेकपा एमाले प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल बनेको थियो। तथापि कुनै पनि दलले बहुमतका लागि आवश्यक 103 सिट आफैले भने जितेका थिएनन्। राजतन्त्र समर्थक राष्ट्रिय प्रजातन्त्र पार्टीले अघिल्लो चुनावमा आफूले जितेको 4 20 सिट प्राप्त गरी उल्लेखनीय उपलब्धि हासिल गरेका थिए। त्यसपछि माओवादी आन्दोलन भयो। आन्दोलनको समयमा नै 2056 सालमा फेरि चुनाव भयो। त्यो चुनावमा जम्मा 9 पार्टीले मात्र सहभागिता जनाएको थियो भने नेपाली काङ्ग्रेस पहिलो पार्टी भएको थियो। त्यसपछि 2062-63 जनआन्दोलनले व्यवस्था नै परिवर्तन गरेर लामो समयदेखि राज गरिरहेको राजालाई हटायो। राजतन्त्र हटेपछि 2064 चैत 28 गते पहिलो संविधान सभाको निर्वाचन सम्पन्न भयो। यो निर्वाचनमा 74 पार्टीहरूले भाग लिएका थिए। त्यो निर्वाचनमा विगतका वर्षहरूमा सशस्त्र जनयुद्ध गरेको नेकपा माओवादी ठूलो पार्टीको रूपमा उभियो। त्यसै गरी दोस्रो ठूलो पार्टीको रूपमा नेपाली काङ्ग्रेस, तेस्रो ठूलो पार्टीको रूपमा नेकपा एमाले र त्यसपछिको ठूलो पार्टीको रूपमा भर्खरै तराई आन्दोलन गरी अस्तित्वमा आएको मधेसी जनअधिकार फोरम उभियो। यसै गरी पहिलो संविधान सभाको निर्वाचनले संविधान बनाउन नसकेपछि 2070 साल मङ्सिरमा निर्वाचन फेरि भयो। यो पटक 123 दलले सहभागिता जनाएका थिए भने पहिलो संविधान सभा चुनावमा पहिलो भएको माओवादी 2070 सालको संविधान सभा निर्वाचनमा भने तेस्रो भएको थियो। यसै गरी काङ्ग्रेस पहिलो भएको थियो, एमाले दोस्रो भएको थियो। यस्तै 2070 सालको दोस्रो संविधान सभाको चुनाव भएपछि 2072 असोजमा संविधान बन्यो। त्यसपछि 2074 मङ्सिर 10-21 गते 2 चरणमा निर्वाचन भएको थियो। त्यो निर्वाचन भएपछि एमाले पहिलो दल बनेको थियो, काङ्ग्रेस दोस्रो बनेको थियो भने माओवादी तेस्रो भएको थियो। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा माओवादी र एमालेको गठबन्धन पनि भएको थियो। 2074 निर्वाचनपछि 2079 वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसले सबैभन्दा बढी 329 पालिकाको नेतृत्व पाएको छ। एमाले 205, माओवादीले 121, जनता समाजवादी पार्टीले 30, एकीकृत समाजवादीले 20, लोकतान्त्रिक समाजवादीले 16 र अन्य पार्टी तथा स्वतन्त्रले 21 पालिका प्रमुख जितेका छन्। 2079 सालको संसदीय चुनाव भने यही मङ्सिर 4 गते हुँदैछ। यो पटकको चुनावमा कसले बाजी मार्ला भन्ने कुरा अहिले ठ्याक्कै भन्न सकिँदैन। स्थानीय तहको निर्वाचन आँकडा हेर्दा काङ्ग्रेसले सबैभन्दा धेरै ठाउँमा अध्यक्ष उपाध्यक्ष जितेको छ भने भोटको कुरा गर्दा काङ्ग्रेसभन्दा एमालेको भोट बढी आएको छ। यस्तै प्रतिनिधि सभा र प्रदेश सभा चुनाव 2079 मङ्सिर 4 गते भएको चुनावको प्रतिनिधि सभातर्फ विजयमा काङ्ग्रेसले 55 सिट विजय प्राप्त गरेको छ भने 2 सिटको अग्रता लिइरहेको छ। यस्तै एमाले 44 सिट प्राप्त गरेको छ भने अग्रता 0 छ। यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 17 सिटमा विजय प्राप्त गरेको छ
यस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 10 सिटमा विजय प्राप्त गरेको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 सिटमा विजय प्राप्त गरेको छ। यस्तै रवि लामी छानेको स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीले 7 सिटमा विजय प्राप्त गरेको छ। यस्तै जनता समाजवादी पार्टी नेपालले 7 सिटमा विजय प्राप्त गरेको छ। यसै लगायत 5 सिटमा स्वतन्त्रले जितेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले 4 सिटमा विजय प्राप्त गरेको छ भने नागरिक उन्मुक्ति पार्टीले 3 सिटमा विजय प्राप्त गरेको छ।